यसरी यो जुन परिवर्तन राजनीतिक परिवर्तन आएको छ यो व्यक्तिगत स्वार्थतिर मात्रै गयो भने के होला भन्दा त्यो यो देशको लागि र मानव जातिकै लागि दुर्दशा हुन्छ। हामी त्यही सोचेर कम्युनिस्ट पार्टीलाई एउटा बनाउनै पर्छ, अब ढिलो गर्नै हुँदैन भनेर सुरु गरिएको तपाईँहरूले थाहा पाउनुहुन्छ। केही दिनभित्रै हामी एउटै पार्टी दुईटा मात्रै हुने छैनौँ, अरू कम्युनिस्टहरू पनि जो छन् सायद एकाग रहनुहुन्छ होला, उहाँहरूलाई सम्झाउन सकिने लागेका छैन, नत्र सबै केन्द्रित हुने देखेका छौँ। यही एकतामा सबै केन्द्रित हुन आइपुग्ने स्थिति छ। त्यसो भयो भने राष्ट्र एकताबद्ध हुन्छ, परिवर्तनको जनताको आकाङ्क्षा सम्बोधित हुन्छ र हामीले नेपाललाई जसरी यो संसारको सबभन्दा अग्लो टाकुरा भएको सगरमाथाको देश छ त्यसरी नै विचारमा आजभन्दा 2600 वर्ष करिब अगाडि गौतम बुद्धले एउटा सन्देश दिया जस्तै हामी 21औं शताब्दीमा फेरि अर्को सन्देश नेपालबाट दिन हामीले किन नसक्यौँ। नेपालीहरू तिन, मैले त भन्ने गरेको छु, 3 अरब मान्छेको विचार छौँ क्या हामी 3 करोड मात्रै होइन, 3 अरब मान्छेसँगको संसर्गमा छौँ हामी अहिले। अब अहिले विज्ञान प्रविधिले 3 अरब होइन 7 अरबसँग पनि सम्पर्क बनाइदिएको छ भने नेपालीले चाहिँ नयाँ फिलोसफी नयाँ संस्कृति किन दिन नसक्ने, हामी त्यो आकाङ्क्षा किन नराख्ने। मार्क्सले आफ्नो युवा मार्क्सको बेलामा उहाँले भन्ने गर्नुभएको थियो र लास्टसम्म उहाँ त्यसलाई अनुशीलन त्यसको अनुसरण गरि नै राख्नु भयो। म त्यो भिजेपीले जिन्दगी मलाई मन पर्दैन, म आवेगमा बाँच्ने हो, म महत्त्वाकाङ्क्षामा बाँच्ने हो, आकाङ्क्षामा बाँच्ने हो, आवेगसहित मानव जातिको सेवाको निम्ति आफूलाई समर्पण गर्ने हो। तपाईँ हामीले पनि यो मार्क्सको शतवार्षिकी मनाउँदै गर्दा या 200 वार्षिकी मनाउँदै गर्दा र नेपाली समाजको अहिलेको परिस्थितिलाई हेर्दै गर्दा हामी कम्युनिस्टहरूको दायित्वलाई हेर्दै गर्दा हामीले यो निरन्तरता जे चलेर आएको थियो त्यसले चल्दैन। अब एमाले एमाले नै रहिराखेर माओवादी माओवादी नै रहिराखेर अरू के कम्युनिस्टहरू आफ्नै आफ्नै चाहिँ धन्दा चलाउने गरेर यो राष्ट्रलाई अब हामी धेरै चिज दिन सक्दैनौँ। समय आएको छ, समय आएको छ, हामीले अपिल गरेका छौँ र हामी सबैले आग्रह र पूर्वाग्रहबाट माथि उठेर एकचोटि राष्ट्र श्रमजीवी जनता र संसारभरिका जनताका निम्ति आफूलाई समर्पित गर्ने सङ्कल्प गर्छ।